अहिले चाहिँ म बागलुङको झुलुङ्गे पुलमा छु है। निकै नै ठुलो रहेछ यो पनि झुलुङ्गे पुल, निकै नै गहिरो पनि छ। साउट आउट टु सर रिजाल आका प्यारे। त यो खोलाको नाम चाहिँ कुन हो मुनि भएको? यो चाहिँ काँटे खोला हो, एकदम रिस खोला। असममा चाहिँ यसले करिब करिब 100-150 जनाको ज्यान लिइसकेको छ। त्यही भएर यो खोलालाई बागलुङ्गे एकदम जोखिमको रूपमा लिइरहेको छ बागलुङ्गे। थ्याङ्क यू फर काइन्ड इन्फर्मेसन ब्रदर। निकै गहिरो छ यो खोला, देख्न सक्नुहुन्छ। राम्रो सिनेरी देख्न सकिन्छ यहाँबाट। बर्खाको बेलामा चाहिँ एकदम ठुलो हुनेवाला गर्दछ यो। यो पुरै भर्छ, यो पुरै भर्छ बर्खाको सिजनमा।